आयो रेनो हालात में सतर्क रहना सपना है कि सबके सपने सच में करूं वेलकम टू रश्मि दिदी च्यानल हैन अनि कति गरे आगो मदन ल कति गरे आगो मदन ल ओ सस्क्रिनको कमेन्टमा छ मार्न जाँदै अनि अहिले चाहिँ हैन ठीक छ म त ठिकै छु अरु सन्चै छु ल धन्यवाद के छ गाइस भन अनि ल थ्याङ्क्स फर वाचिङ ओके ब्लग स्टार्ट भयो हैन थ्याङ्क्स फर वाचिङ भान्जा आऊ के सपोर्टिभ सिबलिङ्स मेरा हैन हाम्रो नयाँ हाउस हाम्रो ए हाम्रो नयाँ मेम्बर है फ्यामिली मेम्बर आइछिन् पङ्कु नगर त्यस्तो यो च्याप्टे हो कि हुन्न अनि हामी चाहिँ आज कुन्द्रो खोला जान लाग्यो हैन माछा मार्ने एक्सपिरियन्स छ लुटेर नतान्नु पहिला ढकुल्नु हुँदै चुक्कुलतिर ढकुल्नु उल्लु त्यही बजार लागिरहेछ त्यही भएर हामी यताको बाटोको म चाहिँ बजारमा यही किनेर आएँ उताबाट दामी खाने रुक भाइहरूले हामीलाई छोडेर गए यो जङ्गलको बाटो अन्जु दिल्ली गरेर 2 दिनमा फर्केर आउँछ राम्रो लाग्छ हरियो जङ्गलसँग नदेख्न पाउँदाखेरि छि मलाई जस्तो कि कस्तो ठाउँमा हुन्थ्यो के यति हिँड्दै धो हुन्छ आजभोलि यिनी बानी छुट्यो राजन भाइ र पङ्कज रुक राजन तिम्रो साथी के यसो आयो भनिदेऊ न उ त्यहाँ ए राजन हेर राजन बफ मोमो झोल मोमो राजनको बेस्ट फ्रेन्ड कालो कालो भइसक्यो कि त कति महँगो है मोबाइल प्याक हुन्छ राजन यहाँ अलरेडी एउटा लौरो काटेर चाहिँ यस्तो स्ट्यान्ड बनाउँछ राजन त गएन हो नि त्यहाँ पहिला दुईचोटि मात्रै हो रे म प्लिज हेर्न लाग्नु दिदी एन्टीलाई पर्यो क्या डेन्जर अघि उताबाट कस्तो घाम पऱ्यो क्या पाएन केही भएन यहाँको बाटो लोट्ने रे कि पा खान्छन् म त हेर्नै पाएन कि माछा पाइएन भने भएको छ बाला डराउँथ्यो नि कुर्ती राजन घर साइडको अङ्कल हो नि सरी अङ्कल
नर्सरी यो रुख कत्रो ठुलो थियो होला लास्टै ठुलो थियो बङ्गु अनि हेर्नु रुख पनि कत्रो ठुलो त्यही त कि लास्टै ठुलो थियो क्या कुन भनेको स्कुल किपरवाला केटी कि त्यो अर्को के स्टारवाला हुन्छ केटी केही कुरा छैन हेरेर होइन तिमीले राजन हिल गर्ने ए ओके त्यही राखिने हिल अनि हल जस्तो पङ्गु अघि अघि हिँडिछु पङ्गु लिडर यहाँ भुड्के उसो के ए बेम्टी बोतल न पाइन्छ अहिले कति लिएर आउँछन् मलाई खोजामा अब के दिदी राम्रो हुन्छ ए हुन्छ अब जङ्गलमा जे पाइन्छ त्यही त्यही बोकेर जान्छ सबले गुलेली पनि ल्याउनु पर्ने हापी बनी त बाकोमा चढाएर लाग्छ होइन त्योभन्दा ठुलो उसलाई कराइमा हुन्छ कराइमा अहिले पाँच बाङ्काई रे त्यो त्यसको हरियो बङ नेपालको धन थाहै न बङ्कु यस्तो त लास्टिङ हाल्थ्यो त्यो मोमेन्ट त डेन्जर त्यो कसरी सक्छ होला भनेर ओके पङ्कु धेरै नजिक नजाऊ है यस्तो खाइ छ अन्जु होइन यस्तो डिप्रेसनमा गएन नि सुसाइड हाल्न आउँछैन क्या छैन गयो उस्तो यति के रे अन्जु के बोल्या तिमी के बोल्या मिल्दैन मिल्दैन कौशिक गत्राज खोइ कौशिक तेरा हो हो क्या माछा अन्टर्स एकचोटि यता लुक खै राजन राजन ल दामी माछा हुने अरे ल के गर्न आज हामी आएको छौँ नमस्कार भाई और बहनों आपको स्वागत है 10 करोड़ ओके मजा आउँथ्यो त फर्स्ट खोला के अरे यो होइन दिदी मनिषाले त भेगु त भए पनि लिएर जाने हो नख के अरे खोला चाहिँ दामी दामी छन् यहाँ यहाँ पाइन्छ के हरिक माछा पाइन्छ यहाँ ल ल हिँड पङ्कु हिँड माछा माछा ल सबले एकचोटि त्यहाँ पुगेर आइ गर छिटो यहाँ त खत्रै रुखहरू खसेर रहेछ त अहिले This is the खोला रुपिज $100,000 again. भर्खर तिम्रो खेलौँ न हो क्या यी टाउको यहाँदेखि मैले चुडालेको ओके यहाँबाट सर्टकटवाला बाटो त होइन यो होइन त्यो त होइन जोटेबाट क्या झोटो राजनले अफरोड चलाउन लागि यो चाहिँ हाम्रो नेक्स्ट खोला अरू ब्रिथिङ हान्छ
पङ्कुको सर्ट खै खुसी हो क्या ए झोले दाइ झोले दाइ यिनी फेरि इन्जेक्ट ब्रिथिङ यो चाहिँ अर्को खोला दामी खायो हान्यो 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 ल पिउने पानी हो ल ल ल भेट्यो पङ्कु भेट्यो यहाँ त त्यो क्र्याबहरू पनि भेटिन्छ होला त यहाँ यही पाइन्छ राजन यत्रो यत्रो पाइन्छ कि यहाँ यत्रो क्र्याब हो क्या उताबाट निस्किन राजन एडभर्टाइजमेन्ट गर्दै ल लाइक सेयर कमेन्ट सब्सक्राइब भन यो ढुङ्गा ढुङ्गा यहाँ मनिष दाइले चारवटा आँखा भएर नि देख्नु भएन भने त माछा मार्न आएको टोली ओ जाम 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 छोपा पङ्कु छोपा कति छ पङ्कु राजन तिमीले ट्रेनिङ लिएको के काम तिमीले ट्रेनिङ लिएको के काम यही ट्रेनिङ होइन पङ्कजले सक्छ पर्वल आयो भने हात छोप्यो भने उडाइदिन्छ हात यहाँ त सिवर पर्वलालै हो भेट्ने यहाँ ब्ल्याकवाला भेटिन्छ अझै आउ छिटो के हेरेर बसेको तिमी चाहिँ आइम आइम हामी सारी दुनिया का सफर करने के बाद मैं पहुंचा ये और ये पानी किसका है पता नहीं देखिए ये हमारा ये है क्या जिसमें बहता है डायमंड का पानी जिसके पत्ते हैं एमराल्ड के और ये पुल पनि छ त्यही पुल त घुम्न आएको नि यो राजन यहाँको सबभन्दा मेन एट्र्याक्सन खतरा है त धर पुल त पुल जाने बाटो रे यस्तो छ यस्तो झप्सार छ टिक्करको झुलुङ्गे पुल फाइनली 5 दिनों के बाद हमें दिख रहा है इंसान वो रहे हजुर दादा लगाइरह्यो के नै लिएर हिँड्न उतैबाट झरमला के यो चाहिँ हो राजन हल्लाउ न हरिफ गइरह त्यहाँ त्यहाँबाट यता यता हान्दै आउँथ्यो के रे के गरेको भने यहाँ पे हो रहा है 3 नदियों का मिश्रण ए त्यहाँबाट फेरि खोल्दियो दुईटा हिडन स्पोट छ त्यहाँबाट खोल्दैछन् के उता पनि छ नि त्यो हिडन स्पोट त्यहाँ बहुत त नजाने भित्र ढिला हुन्छ झ्यापझुप मारेर जाने ढिला हुन्छ कि अहिले फेरि फर्केर बजार जान छ कौशिक गतराज को बोल्यो ब्लू उडेर राजन तान्ला गइरह उता धेरै गइरह नजाऊ
धेरै गहिरो नजाउँदा होइन कि उठ्यो माथि उयो त्यत्नेखेरि त्यस्तो हो न यता त्यति गहिरो नै उठ्दाखेरि निकालेको होला कि गिट्टी सिटी निकाल्यो भाइ उता नजाए दल छ राजन त्यता बिच बिचमा यो खोलामा कता कता गहिरो गहिरो गहिरोमा नजा यी यता यस्तो खानदानै हो नि खानदान खानदानतिर जाऊँ न खानदान नै मजा मुचालम भाइ धेरै गतिमा पर्छ यसको त दम घुटाइदेऊ तिमीले रेडी है कति पार्ने रहेछ नि इतना तो है क्यों धपाउ के तान त एउटा आएन एउटै उठेतिर मासु एकमा बस्छ जे नगर भने त्यही गर्छ नि फंस गया पहले हालात में सतर्क रहना चाहिए आप गिर सकते हैं आप इसे जा सकते हो और देखिए आप लोग देख सकते हैं हम नीचे धंस रहे हैं ढुङ्गा ढुङ्गा हल्लाउ राजन साँच्ची में गोड़ी कत्रो ठुलो छ आज एउटा कत्रो त्यो गर धेरै ठुलो छ अनि ठुलै छ तर 15 जस्तो जति थियो लगानिस् त घेरो हातले घेरो पंकज छोप भागो यता हेर्नु यता क्लोज अप सक्नु आएन जालीलाई भनेको के त्यही भएर एउटा थियो त्यही नि चोक्दैन हेर त कत्नामा गयो होला र यतै हो कि त्यो त धमिलो के पानी जो यतै भयो यसो नगर्नु त्यो कौडा चोक्दैन कसैले भन्दैन ये के यहाँ खै के त मेरो हातमा है ओ भागो जान चिनिन्छ इसका बजा उता तपाईहरु भने त आज नि यतै कता यो फेरि चिप्लो के फेरि यतै फेरि चप्पै थियो नि रुक्न हल्लिन दे ए घेर हाल घेर भयो क्या आज यस्तो दिन होइन कि हैन हो देखियो त्यो तिमीले यता आयो नि लखड्दै धेरैले हात हाल्यौ के त्यति बेलै हो के कहिले यहाँ खै घेर एकजना अब अन्जुले छोप्छिन् छोड्द पङ्कु हैन पङ्कु सक्छन् कि सक्दैन हडन पुरै ओ कश्मीरे पछ्यौरी सिङ्गरे त रुको राजा छोड मेहनत यता आयो क्या नर्न खै राजन अब लुक बाबु अब त यसको त नो गोइङ होम हो ल हाल पङ्कु मेहनत अपुन त स्पेन्ड छ भयो अब यहाँ यहाँ जति लिन्छ त्यति भेटिन्छ क्या टिटी डरेन
गइरह्यो के त्यता चप्पल त चप्पल परे चप्पल ए यो उठाउ के अहिले भाग्छ उठाएको के उल्लु उठा न त्यो त्यतै उठा भनेको रमाइलो छ गाइस राजन ल ल पौडी खेल त ल खेल त पौडी ए यहाँबाट हान्नु यहाँ हान्न पर्छ हो यो निकाल्न पहिले निकालौँ न यो ल निकालौँ बेहुतले निकाल्छौँ त उता भोलि जाने डिस्कस म आएको त एक दिन त बस्नु पर्यो न माछा मार्दै नि यिनीहरूले म भने लिएर सुपेर हिँडिरहेको छु पर्यो पर्यो मनिषाई बिट्टा झिङ्गे माछा ल यता यता लिएर आउँछ हामी फर्क्यौँ होइन 2 बजे आएर 5:30 बजे किन भाइ बङ्गु के खान मन लाग्यो अरे के रे ये भैँसीको मासु बस्दा खानु नि ओ राजन यता हेरेर फुल देवता रिसाउनुहुन्छ थरी भगवान् घर खाना हुन्न च्याउ ल ल डोरेमन राजन डोरेमन 1 2 3 गो एक नहीं बाहर दुनिया ही बदल दूं मैं तो प्यारा सा चमत्कार मैं किसी का सपना हूँ जो आज बन चुका हूँ मेरा सपना है कि सबके सपने सच में करूँ आसमान को छू लो तितली बन जाओ हेलीकॉप्टर मैं हूँ एक उड़ता रोबोट चलता ह्यूमन मैं हूँ एक चलता तपाईँले बिहा भएपछि फेरि बक्रो हुन्छ नि हाम्रो म सक्दिनँ यता हेरेर के म त सक्दिनँ म सक्दिनँ म हरिमा साबन्दा मिठो बस्नु
ट्राई गर्नुपर्छ नभनिस् है त्यो ट्राईमा त अरू खाएको के गर्नुपर्छ छोड्नै हुन्न बाई बाई बाटोमै भन्ने एउटा गाना थियो नि के गाइस भोइले खेल्न जान्ने कुकुरी लिएर अनि होइन इन्डियन मुभी जस्तै ए तँ समझता है क्या होला यस्तै जे मानि यस्तै हुन्छ क्या ए होला जे मानि मन त फेरि औरा औरा यस्तो गरेर दिन्छु अहिले औरा भनेर औरा माइनस भयो कि चाउमिन खान आइयो गाइस हो न भाइ ल पङ्गु चाउमिन खान पुरेर बसेको हुन लाग्यो 20 मिनट ए छोपम कति 30 को हो ल छोपम चाउमिन आयो छोटो मिठो धेरै हजुर ल 430 को 30 हो कि दुई ठाउँ 20 को हामीलाई दिएन नि पापीहरूले त मनिष है बोम्बास्टिक साइड आयो न ल राजन क्लोज अप माइ ल क्लोज अप आम्मा पङ्कु अम्ता दिजूलाई मिस गर्यो गाइस अञ्जल दिजू पनि मिस हुनुभयो अब दिजूहरूको टर्न पछि है